ए बुढी जेउ के तैले एउटा कुरा थाहा पाइस हिजो दहचोकमा गोर्खाका काजी कालु पाण्डेले त्यहाँका सैनिक र तिनका विरोधीहरूलाई भेडा काटे झैं काटेरे अनि सो किल्ला गोर्खाका राजा पृथ्वीनारायण शाहले जितेरे तिनै राजाले हाम्रो राज्यमा पनि आँखा गाडेका छन् रे यो सुनेर आङ नै सिरिङ्ग भाछ कसले भन्या नचाहिने कुरो अघि खोलामा शौच गर्न जाँदा त्यो तोरी बेच्ने खस दाजु छ नि हो त्यसले भन्या हामीलाई पनि सचेत हुनु रे के नचाहिने कुरा गरिराख्या खुरुक्क हँसिया उगाएर खाना खाइ गरी खेतमा जानुस् म यो चामल निफल्न सकेर आउँछु किन बुढीले आज लात्ते हानेर पठाए कि क्या हो मुहारै खिन्न छ हेर्दै पनि जेल पनि थता गर्नुपर्ने अब होइन भने तिम्रो अनुहार अँध्यारो किन नि डुब्न लागे घाम जस्तै किन भने अब के तिमीलाई एउटा कुरा थाहा छ के कुरा हिजो कालपन्डले दहचोक जितेको कुरा के थाहा छ किन थाहा नहुन् प्याचौँ उसु अब हाम्रो किर्तिपुरमा पनि आक्रमण गर्नेले होइन हो मलाई त साह्रै डर लागिरहेछ किन डराउने हाम्रो महाराजा बल र बुद्धिको धनी हुनुहुन्छ उहाँको ललितपुर र कान्तिपुरसँग राम्रो सम्बन्ध छ त्यसैले उनीहरूले सघाइहाल्छन् नि किन डराइराखेको हामी पनि त निर्बल छैनौँ नि परे भिरौँला नि के छ र त्यो त हो अनि
लुकेर के बाँड चलाउँछस्? सक्छस् भने अगाडि आइज, मुकाबला आमने सामने होस्। मेरो शिर रित्याउन सक्ने दुस्साहस तको होस्, तेरो परिचय खुला। घर धन्दा होस् या युद्ध, खेतको काम होस् या नेतृत्व, परिमा बैरीको घाँटी रेट्ने र साहेलाई माया गर्ने, आफ्नो माटोमा कुनै आँच आउन नदिने र दिनै परे पनि आफ्नो रगतको बलिदान दिने, म कीर्तिपुरका काजी धनवन्तका सन्तान भैरव सिंह। मेरो त छोरा वीर नरसिंह र कीर्तिलक्ष्मी बाहेक अरू कोही छैन, तिमी कहाँबाट आयो? के को भैरव सिंह? यिनी त कीर्तिलक्ष्मी हुन् बुवा। मेरा आँखाका दुई नानीहरू हो तिमीहरू। हामी चोभार जान्छौँ है बुवा। हुन्छ, बरु चाँडै फर्कुनु नि। हस् बुवा। हस्। नाटिनुस् काजी, सब कुशल हुन्छ। मुलुकको लागि एउटा वीर पुरुष चाहिएको छ, त्यसैले छोरै जन्मनु बेस हुन्छ। बधाई छ काजी, कजिनीले छोरी जन्मायो। लौ निराश नहुनुहोस् काजी, यो मुलुकमा कसैले पनि छोरा र छोरी भनेर विभेद गरेको छैन, तपाईँ किन गर्नुहुन्छ? विभेद गरेको होइन भुइँमै त दाजु, मैले त यो मुलुकको लागि होइन, शिक्षा दीक्षा दियो भने छोरीले पनि यो मुलुकको लागि केही गर्न सक्छ। अब चिन्ता नलिनुहोस्, वनको बाघले नखाए पनि मनको बाघलाई खुवाउनु राम्रो होइन। हस् त दाजु, तपाईँ त यो मुलुकको गण्यमान्य व्यक्ति, तपाईँले भनेको कुरा सही नै होला। जोजलपा काजी। जोजलपा, आज व्याकुल देख्नुहुन्छ नि काजी। तपाईँको नाम पनि जितानन्द, काम पनि, तपाईँले बोलेको अहिलेसम्म कुनै पनि गलत भएको छैन, त्यसैले मेरो छोरीको बारेमा केही बताइदिनुहुन्छ कि भनेर। कुरै नगर्नुहोस् काजी, बच्चालाई माथ गर्ने बच्ची हुन् तपाईँकी छोरी। यो चिनाअनुसार लाखौँमा कहिलेकाहीँ संजोगवश मात्र भेटिन्छ काजी। यस जन्म कुनरीका अनुसार ग्रह नक्षत्र राशिको विनियम राजयोगमा परेकोले यसको फल उत्तम हुन्छ। धनमान प्रतिष्ठाबाट विभूषित भई आफ्नो कुललाई नै उज्जवल पार्ने प्रभावशाली सुरवीर र कुशल शासक हुन्छ। कतै यो देशको लागि अभिशाप त होइन? सूर्यनारायणको उदय भएपछि पनि जाडो हुनेलाई ज्वरोले समाएको हुन्छ काजी। चरित्र मात्र आफूले बनाए बन्दछ र बिगारे बिग्रिन्छ, यो पुरपुरमा लेखेको कुरा मेटेर मेटेन काजी। यो मुलुक र राजकुलको लागि
अभिशाप होइन वरदान हुनेछ काजी। तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँकी छोरी तपाईँभन्दा पनि बुद्धिमानी हुनेछन्। उसो भए यिनले मुलुकलाई हानि त पुर्याउँदैनन्। यिनी मुलुकको लागि मरेर जान्छन्, तर हानि कहिले गर्दिनन्। अँ, एउटा कुरा चिनाले भन्छ कि बालिका हिमालयमा बस्न गए पनि त्यहीको नेतृत्व गर्छिन्। त्यसकारण दरबारको सत्सङ्गमा राख्यो भने मुलुकका वीरङ्गना हुन्छन्। हस् त, अहिले म लाग्छु। हस्। बाण मेरो हो, म कतिखेर ल्याउँ यहाँलाई के को चासो? मैले मेरो बाण निकाल्न नपाउँदै किन हान्नु भएको? अहिले मलाई लागेको भए म भर्खरको सिकार हुँ र तिमी जस्तै त म पनि एउटै गुरुको शिष्य हुँ। प्यारा शिष्य हो, झगडा नगर। मैले कहाँ झगडा गरेकी हुँ त गुरुबा? मेरी आमाले मलाई घर धन्दा सिकाउनु भएको छ र बाबाले मुलुक र प्रजाजनको स्वाभिमानको रक्षा गर्न मलाई एउटा कुशल गृहिणीसँगै आफ्नो मुलुकको वीर योद्धा बन्न कसैले रोक्न सक्दैन। पुरुषको पाउमा दबिएर बस्न मलाई मेरो माटोले सिकाएको छैन। पुरुषको शानमा पनि कमी ल्याउने म नारी होइन। परिआएमा यो धरतीको लागि म आफ्नो ज्यान दिन पनि सक्छु र लिन पनि। यो मुलुकमा न त नारी र पुरुषमा अन्तर थियो, न हुने नै छ, होइन त युवराज? हजुर पनि पछि राजा हुनुहुनेछ। त्यति बेला यो हामी प्रजामा रहेको सामाजिक सद्भाव यसरी नै कायम राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँले मनासिब कुरा गर्नुभयो गुरुबा, म आफ्नो मुलुकको लागि कहिले पनि आचाउन दिने छैन। लौ, अब अभ्यास गरौँ। केटी मान्छे भएर कति खेल्नुपर्ने? ल हेर, सबलाई आफू जस्तै बिगारे कि हामी खेलौँ, नाचौँ, कुदौँ, यहाँलाई के को चासो? फेरि हामी केटीहरू खेलिरहेको ठाउँमा यहाँ किन? लौ, मैले त झन् राम्रो कुरा गरेको। केटी मान्छे भएर घुवाकास खेल्ने हो र भात पकाउन सिक्ने, पछि बिहे गरेर जाँदा सासूले भात पकाऊ भन्दा मलाई पकाउन आउँदैन, खानु मात्र आउँछ भन्नु पर्ला नि, अनि थाहा हुन्छ। ल भयो, हामीलाई भान्सा सिकाउनु पर्दैन।
ओहो मिटिनी, तपाईं त अपरझट आउनु भयो नि, यति धेरै पराइटो भइदिनु भएन नि। त्यही भन्नुहुन्छ भनेर त आज आएको नि। अनि घरमा सबैलाई आरामै छ हैन? धेरै भयो मिटिनीको मुख नदेखेको। आज त जानै पर्यो भनेर काम जति चटक्क छोडेर आएको। आउनु त पर्छ नि, यसरी पढाइ हुन त हुँदै भएन नि। ल ल भयो, तपाईँलाई भोक लागिसक्यो होला, पहिला माथि नै जाउँ। मितिनी, यो मुलुकमा के छ भनेर यसको मायाले बसिरहनु भएको? जाउँ, म कहाँ जाउँ, म कहाँ भए सबै हुन्छ। के कुरा गर्नुभएको? यहाँ यतिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अरू को चाहियो? तपाईँले मेरो मायाले यसो भन्नुभयो, धेरै धेरै धन्यवाद छ। होइन मिटिनी, आफ्नो मान्छे पो आफ्नो हुन्छ, अर्का पनि आफ्नो हुन्छ र। सन्चो नहुँदा तातोपानी टटाएर खुवाउने मान्छे नहुने गरी एक्लै कति बस्न सकिन्छ र? फेरि सधैँ अरू मान्छे आएर हेर्न पनि त सक्दैन। तपाईँले कुरा गर्नुभएको मनासिबै हो। त्यसो भए पनि मेरो यो कर्मभूमि हो, मेरो कर्ममा यही केटीपुरको सेवा गरेर बस्ने भनेर लेखेको छ भने म कसरी आफ्नो कर्मलाई कुल्चेर आउन सक्छु? फेरि मलाई सबैले वरिष्ठ भनेर मानेकै छन्। मलाई यो ठाउँ छोडेर कतै जान मन लाग्दैन। मलाई केही भए तपाईँ भइहाल्नुहुन्छ नि? त्यसो त म छु नि मितिनी, तै पनि बाँकी जीवन रमाइलो गरी सँगै बिताउँ भनेर नि। अब तपाईँ यतै रमाउनुहुन्छ भने त मैले के भनौँ? तपाईँले हेरेर भोलिको कुरा कसलाई थाहा छ? म त मरे नि यतै, बाँचे पनि यतै। मेरो इच्छा भनेको हिँ मर्नु हो। तपाईँले अर्को विचार नगर्नुहोस्। होइन होइन मितिनी, तपाईँले भन्नुभएको कुरो मनासिब हो। तपाईँको विचार त असाध्य उच्च छ। तैपनि नि तपाईँलाई दुःख भयो कि भनेर। ल, आगो पनि सिद्धियो। रात पनि निकै बितिसक्यो मिटिनी, पल्टिने होइन, जाउँ नि। जाउँ। हुन्छ जाउँ, यो कुरो भने त जति गरे नि सकिँदैन। तपाईँ जाँदै गर्नुहोस्, म झ्याल ठुनेर आउँछु। ए खला के का सन्टु माइचा खन कि वो बागाचा याकन याकन साझा हुने के किन झगडा गरे काजी? निसाब गरिदिउँ। पख म तल आउँछु।
मेरो मुटुको टुक्रा लैजानु अघि एनामा आफ्नो अनुहार त हेर्नु पर्छ। त बागाचा भएर मेरो छोरी टाक्ने हा? आकुदै दाइ भन्नु कि बाउ भन्नु? मैले तपाईँको छोरीलाई यत्तिकै भगाएको होइन, हामी एकअर्कालाई मन पराउँछौँ त्यसैले। अझ बढी बोल्छस्? के भयो, किन कराएको तिमीहरू? कोही नभएको रावणले मेरी छोरी हरण गरेर लग्यो काजी। कहाँ हुनु? अर्का के स्वास्थ्य लाने पो रावणहुन्छ। मैले त तपाईँको छोरी पो लगेको, बरु कृष्ण भन्नुहोस् न, कृष्णले रुखमाई लगे जस्तै मैले पनि। अझ मुखमुख लाग्छस्? होइन, बागचाले तिम्रो छोरी फकाएर लग्यो कि नफकाइकन? यो त यही चन्दनलाई थाहा होला। ए बागचा, कसरी लग्यो हाकुचाको छोरी भन न। यी सब कुरा त उहाँकी छोरीलाई पनि थाहा छ हजुर। उहाँकी छोरीलाई यही बोलाएर सोधिने गरे उसैले सब मुख खोलिहाल्छिन् नि। बोलाउनु परे बोलाउला। पहिला हाकुचाको छोरी तिमीले कसरी लग्यो त्यो भन न। म जहिले पनि पहिला गाई चढाउन भन्जान्थे, उहाँकी छोरी घाँस काट्न आउँथिन्, र म माथि बसेर बाँसुरी बजाउँदाखेरि उहाँकी छोरीले त्यसमा फाका हाली गीत गाउँथिन्, र म गीतबाट प्रश्न गर्थेँ, उहाँकी छोरीले गीतबाट उत्तर दिन्थिन्। यसरी नै हाम्रो माया बस्यो। सन्तु मैचाको पहिले कतै बिहे भएको थियो कि? मेरी छोरी पहिले कतै दिइराखेको भए यसले कहाँ यति आँट गर्न सक्छ? अब काजी बाटी निसाब होस् यसलाई त। नगर, हेर, जै पनि छोरा सरह नै हो, छोरी कहाँ छिन् भनेर ज्वाइँलाई सोधे भइहाल्छ नि, सोध्नुहोस्। ए मेरो इज्जत फालेर यो पाजीले जाउँ भन्दैमा हुसुक र लुसुक गर्दै मसँग एक वचन पनि नसोधी पहिले जाने? अब तेरो बाउको नाक जाँदा मलाई खुब रमाइलो लाग्यो होइन? खुब राम्रो काम गरिस्, भोज गा जस्तो पहिल गइस्। ए तिमी आफै भन्दैछौ छोरी पहिलो गइन् भनेर, पहिलो जाने छोरीले बा म पहिलो जान्छु भनेर सोधेर जान्छ र? ल ल धेरै झगडा नगर, छोरीले पोइ पाइहालिन्, तिमीले ज्वाइँ पाइहालि, बरु ज्वाइँलाई घरभित्र हुन्छ। ल अब त्यसै त गर्नु पर्ला नि काजी, कानु नुनु। जोजल्पा जोशी बाजु। जोजल्पा, सबेरै कहाँ पुगेर आउनुभयो त? आज कृतिलक्ष्मीको युद्धकलाको परीक्षा छ, त्यसैले उनलाई लिन आएको। खै कहाँ छन्? भित्र छिन्, एकछिन है म बोलाउँछु। कृतिलक्ष्मी, ए कृतिलक्ष्मी, बाहिर आऊ त। अनि कृतिलक्ष्मीको शिक्षा कस्तो भइरहेछ, कतिको निपुण छिन् उनी? उनको कौशलताको त कुरै नगरौँ काजी, लाखौँ म एकछिन। उनको त कर्मा कोही छैनन्, युद्ध कौशलतामा पूर्ण रूप दिन अझै परीक्षा बाँकी छन्, त्यसैले बोलाउन आएको। हस् त काजी, हामी लाग्छौँ। हुन्छ जोशी बाजु, म पनि एकपटक दरबारतिर लाग्छु। गएर आउँछु। Thank you.
हमला गर कीर्तिलक्ष्मी। तपाई मेरा गुरु हुनुहुन्छ, म कसरी हमला गरौं? युद्धको पहिलो नियम, शत्रुलाई आफ्नो ठान्नु मूर्खता हो। युद्धमा शत्रुलाई परास्त गर्नु नै युद्धको धर्म हो। त्यस्तै हो भने म तयार छु गुरुबा, तपाई पनि तयार हुनुहोस्। युद्धको दोस्रो नियम, यदि प्रतिद्वन्दी नियत्था छ भने त्यसमाथि प्रहार गर्नु हुन्न। यदि युद्ध गर्दा गर्दै हतियार झऱ्यो भने त्यसलाई त्यत्तिकै छोड्नु पनि हुन्न। यदि त्यत्तिकै छोडियो भने त्यसले उल्टो घात गर्न सक्छ। प्रहार गर। आत्मसमर्पण गर। मेरो प्राण लिनुस्, म आत्मसमर्पण गर्दिन। शाबास, आज तिमीले आफूलाई कुशल योद्धा भएको साबित गर्यो। अब मैले तिमीलाई केही सिकाइरहनु पर्दैन। अब तिमी आफै अभ्यास गरे पुग्छ। पर्यायमा तिमीले यो मुलुक र प्रजाजनको रक्षा गर्नुपर्छ। धन्यवाद छ तपाईँलाई, आज मलाई यो मुलुकको सेवा गर्न सक्षम बनाइदिनु भयो। काजी, के सोच्दै हुनुहुन्छ? एक्लै टोलाएर बसिराख्नु भएको छ। सन्चो बहिनी कसो हो? केही होइन, बस्नुहोस् न। अब हाम्रो छोराछोरीहरू ठुला भइसके, म भन्दा पनि बहादुर बनिसक्यो, मुलुकको लागि बलियो खम्बा बनिसके, यही सोचिरहेको। त्यो त राम्रै हो नि। अनि काजी, अरू हालखबर सबै ठिकै छ? अब के गर्ने? युवराज ज्ञान प्रजालाई नै महाराज घोषणा गरिदिने हो कि? महाराजको पाउमा यो भाइ सुरप्रतापको शिर झुकाया। सुरप्रताप, आओ, के खबर ल्याया? नेपालबाट आएका हाम्रा चरहरूले केही गुप्त कुरा ल्याया छन् महाराज, त्यही विस्तार लाउँ भने आया।
के भन्छन् तिनीहरू? रेनो डस्टर, व्हाट्स स्टॉपिंग यू? जी मोटर्स, सल्लाघारी, भक्तपुर एंड नक्साल, काठमांडू. रेनॉल्ट, पैशन फॉर लाइफ. पाँचो मेजुपी कने युवराज ज्ञान प्रजाया राज्य विषेकी लस्ता सुथेसिया इले झखेले मिज ओ मिसतेगु धनुर विद्या ढेडे बाला कासा द्वितुली सकले अन छाया जित इनाप याना खे काजी, त्यसतर्फ तपाईँको छोरी र यसतर्फ छोरा. आज परीक्षाको अन्तिम दिन, इन्साफको अगाडि दया गर्नु पाप हुन्छ. परीक्षामा जसले विजय प्राप्त गर्छ त्यही नै सेनाको नायक बन्छ. तपाईँले ठिक भन्नुभयो काजी. सरदार मकर सिंह, प्रतियोगिता आरम्भ गर्नुहोस्. प्रथम चरणमा जसले रुखमा झुन्डिएका फलहरू झार्छन् त्यही सबैजना दोस्रो चरणका निम्ति छनौट हुनेछन्. त्यसैले आफ्नो ठाउँबाट निशाना लगाउनुको लागि तयार हो. यो दोस्रो चरणमा आँखामा पट्टी बाँधेर निशाना लगाउनु पर्नेछ र यसमा जसले निशाना लाउँछ ऊ प्रथम श्रेणीमा विजयी हुनेछ. यसपालिको प्रतियोगिताले किर्तिपुरमा एउटा नयाँ इतिहास रचेको छ. किर्तिपुरमा आज पहिलोपटक पुरुषले होइन नारीले विजय हासिल गरेकी छिन्. र उनी हुन् किर्तिलक्ष्मी. यस विधामा वीर नरसिंहले पनि आफ्नो युद्धकला उत्कृष्ट प्रदर्शन गरेका छन्. सन्तान त काजीले जन्माएकै हुन्. धन्य छ. यो धन्यवाद मलाई होइन महाराज, कीर्तिलक्ष्मी र वीर नरसिंहलाई दिनुपर्छ. Thank you.
महाराज र कीर्तिलक्ष्मीको मुटु एक भइसकेको छ। मन मात्रै मिलेर के भो, समाज र प्रजाहरूको विचार पनि त मिल्नु पर्यो। होइन, समाजलाई हित हुने कुरामा प्रजाले पनि त नाइनासे नगला नि काजी। हाम्रा महारानी त हाम्रो बाटो बाटो हुनुपर्छ काजी। बाहिर मुलुकबाट भित्र्याउँदा त्यति उपयुक्त नहोला कि। मकर सिंहले ठिक भने काजी, बाहिर कि नारीले यो माटोमा न्याय गर्न सक्ला र? अह, महारानी त यो मुलुककै हुनुपर्छ। फेरि हाम्रा कृतिलक्ष्मी यो मुलुकको लागि लड्न सक्ने नारी हुन्। त्यसैले मलाई लाग्छ भनेर झट्टै निर्णय पनि त लिनु भएन नि, प्रजाहरूको राय पनि त बुझ्नु पर्ला नि, होइन र? त्यसो भए भोलि यही कुरा प्रजादौमा राखौँ न त। ठिकै छ, तपाईँहरू सबैको त्यही विचार छ भने मलाई भन्नु केही छैन। वाह, ठिक छ ल। हे केतिपुरवासी हो, हाम्रो मुलुक महारानी बिना कति दिन चल्छ? त्यसैले हाम्रो मुलुकको महारानीको छनौट हाम्रो प्रजाजनबाटै हुनुपर्छ। त्यसैले आफ्नो मुलुकको छोरचेलाई नै महारानी बनाउन पाए यो धरती अनि प्रजाजन सुखी हुनेछन् भन्ने हामीलाई लागेको छ। यसमा प्रजाजनको के छ विचार? हाम्रो नजरमा काजी धनवन्तकी छोरी कीर्तिलक्ष्मी रानी हुने यज्ञ छिन्। यदि प्रजाजनबाट स्वीकृति मिल्छ भने महाराज ज्ञान प्रजा समक्ष यो प्रस्ताव राख्नेछौँ। जोशी बाजु, तपाईँले मनासिब कुरा गर्नुभयो, उनलाई नै रानी बनाए हुन्छ। हाम्रो राजा ज्ञान प्रजा मान्नु होला त? मुलुकको हितको लागि राजाले यो कुरा मान्नै पर्छ। फेरि यो प्रजाजनको निर्णय मुलुकले स्वीकार्नै पर्छ। ठिक छ, त्यसो भए हामी प्रजाको यो विचार राजा समक्ष राखी हेरौँ न त। काजी, यो कुरा ढिलो नगरी राजा सामु पुर्याउँ। जोजोलोपा जोशी बाजा। जोजोलोपा महाराज, भन्नुहोस्। प्रजाजनहरू दुखित र चिन्तित छन् महाराज। किन र, के दुःख पर्यो? राज्यमा अनिकाल त परेको छैन, हिजो अस्तिसम्म त केही भएको थिएन, अचानक के भयो र? अनिकाल होइन महाराज, प्रजाजनले राष्ट्र आमाको अभावमा दुखेसो पुगेका छन्। मैले कुरा बुझिनँ जोशी बाजा, प्रश्न भन्नुहोस् न। महाराज, फुल बिनाको माउरी दाब बिनाको कुकुरी र रानी बिनाको मुलुक सुहाउँदैन। त्यसैले राजा प्रजाहरूका लागि, अनि प्रजाहरू मुलुकका लागि हुन्छन्, न कि रानीका लागि। रानीका लागि होइन महाराज, यस मुलुकका सक्षम उत्तराधिकारीका लागि। मेरा प्रजाहरू बलिया भएनन् भने उत्तराधिकारी पनि लुकी लुकी भाग्नेछन्, त्यसकारण मेरा उत्तराधिकारी नै यहाँका प्रजा हुन्। मानिसको जन्म भएपछि अगाडि मात्र हेरेर हुँदैन, पछाडि फर्के हेर्ने बुद्धिमानी कलाउँछ। त्यसैले सारा दिने हातहरू समाउनु सिक्नुपर्छ, नत्र प्रजाजनहरू दगमगिन बेर लाग्दैन महाराज। सहारा भन्ने हातहरू नै मुलुकको लागि घातक भएर निस्के भने के गर्ने? आगोले पोल्छ भनेर चुलोमा आगै नबाले भोकै भइन्छ महाराज। फेरि प्रजाजनले यही सोचेर ए मातेकी चेली काजी धनवन्तीकी छोरी कीर्तिलक्ष्मीलाई चयन गरेका छन्। यसमा महाराजको जो आदेश? प्रजाजन यसैमा खुसी हुन्छन् भने मेरो भन्नु केही छैन, कीर्तिलक्ष्मी के भन्छन् त? हजुरलाई कीर्तिलक्ष्मीको बानी थाहा छँदैछ,
हजुर सानैदेखि उनीसँगै हुर्की बक्स्या। हामीले भनेपछि नाइ नास्ती गर्दिनन् महाराज। लौ अब सबैको राजी खुसी यसैमा छ भने यसै गर्नुहोस्। महाराज यो खुसीको कुरो म सारा प्रजाजनलाई गएर सुनाउँछु र बिहेको चाँचो पाँचो पनि मिलाउँछु। जो जलपा हेर कीर्तिलक्ष्मी, तिमी अब हाम्री छोरीमा मात्र सीमित रहिनौ, तिमीलाई त अब हामीले महारानी भन्नुपर्छ। मलाई यो घर छाडेर जान नभन्नुहोस् बा। मलाई यो घरको सट्टा महारानीको उपहार चाहिँदैन गुरुबा। छोरी चेलीले माइत छाड्नै पर्छ, यो समाजको नियम हो। फेरि तिमीलाई हामीले टाढा दिएर पठाउन लागेको पनि त होइन। तैपनि बा म अहिले बिहे गर्दिन। त्यस्तो नभन छोरी, के तिमीलाई महाराज ज्ञान पर्जा मन पर्दैन? तिमीले रानी भएर प्रजाजनको भलो गर्नुपर्छ, त्यसैले नाइ नभन छोरी। ल काजी, छोरी चेलले पनि ए बा मलाई बिहे गरिदिनुहोस् भन्छन्। लौ काजी, बिहेको तन्कन चाँडै गर्नु पर्यो। छोरी मौन रहनु भनेकै हुन्छ भनेको होइन त कीर्तिलक्ष्मी? लो हेरे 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 लजाए कि। कृतिलक्ष्मी, हिजोसम्म तिमी यो मुलुकी छोरी थियो, आजदेखि तिमी यो मुलुकी महारानी भयो। अब भने तिमीले यो मुलुकको सबै प्रजाहरूलाई आफ्नै सन्तान छरी थान्न पर्दछ, बुझ्यौ? महाराज, आज पनि म यो मुलुकी छोरी हुँ। महारानी हुँदा मैले आफ्नै माइती कसरी भुलुँ? निसाबका लागि जब प्रजा सामु परौँ, मुलुकभरिका प्रजाहरू सन्तानभन्दा बढी माने। श्रेष्ठी महाराज, पाउ लाग्या बाजे, नेपालबाट के खबर आया छ? महाराज, भातगाउँका केही मानिसहरू हाम्रा हातमा आइसकेका छन् र हाम्रा चरहरू त्यहाँ छिरिसकेका छन् र ललितपुरको मामिलामा त्यहाँका केही मानिसहरू हाम्रो समर्थनमा देखिएका छन्। तर ख्वामित, तर के बाजे? हाम्री गुप्तचर चिनी माएका अनुसार कीर्तिपुरमा फुट पैदा हुन सकेका छैन रे। कीर्तिपुरियाहरू सब एकजुट भएका छन् रे। बाज्या, तपाईँहरू रणनीतिमा पोख्त हुनुहुन्छ, साम दाम दण्डभेद लगाएर भया पनि फुटाउनु पर्छ। सबै लगाए पनि ती कीर्तिपुरियाहरू फुटेनन् महाराज। त्यसो भए सबभन्दा पहिला कीर्तिपुरमा आक्रमण गर्ने, नत्र नेपाल एकीकरण अभियानमा ती कीर्तिपुरियाहरू काँडा बन्न सक्छन्। अँ बाजे, भोलि नै सबलाई बैठकमा बोलाउनु,
र युद्धको तयारीमा पनि लाग्नु। प्यारा प्रजाजन हो, हाम्रो राज्यमा गोर्खालीले आँखा गाडिसके रे। हाम्रो गुप्तचरको जानकारी अनुसार पहिले हाम्रो राज्य जितेर मात्र अगाडि बढ्ने रे। के तपाईँहरू लड्न सक्नुहुन्छ? हुन त हामीलाई कान्तिपुरका महाराज जयप्रकाश मल्लले आफ्ना केही सेना पठाई सहयोग गर्न तयार हुनुहुन्छ र चाँडै नै कान्तिपुरका सेना यहाँ आइपुग्नेछन्। तर म मेरा प्रजाजनलाई सोध्न चाहन्छु, के मृत्यु आफ्नो अगाडि मण्डल आउँदा आफू ढाल बनेर यो मुलुकको रक्षा गर्ने साहस छ? हामी मरेर होइन, मारेर अगाडि बढ्नेछौँ। यदि कसैले हाम्रो माटोमा कुदृष्टि लाउँछ भने हामी त्यसको आँखा फुटाइदिनेछौँ। यदि कसैले हाम्रो धरतीमाथि लात हान्ने कोसिस गर्छ भने हामी त्यसको टाउको काटेर मिर्काउनेछौँ। र परिआएको खण्डमा आफ्नो ज्यानको बाजी थाप्नु पनि पछि हट्ने छैनौँ। तर पिठ्यु देखाएर यो मुलुक र राजालाई कदापि धोका दिने छैनौ महाराज। धन्य हो वीर नरसिंह, यो मुलुकले तिमी जस्तो साहसी छोरा पाएकोमा धन्य हो। अब मलाई कुनै कुराको पनि चिन्ता छैन। मेरा प्रजाहरू बहादुर र राष्ट्रभावले ओटपोट भएको देखेर अहिले मलाई गर्व अनुभव भएको छ। महाराज ज्ञान प्रजाको जय होस्। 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 काजी, तपाईँको नेतृत्वमा सर्वप्रथम हामीले कीर्तिपुर हान्नु पर्यो। समय कसको शक्ति कति छ नबुझिकन चुहाट्ट अमल गर्नु ठिक नहोला कि महाराज। कीर्तिपुरियाको शक्ति कति छ हामीलाई थाहा छैन। कीर्तिपुरिया सबै गरी जम्मा 600 सेना मात्र छन्, हामीसँग 1400 सेना छ। उनीहरूसँग त्यति धन पनि छैन जति हामीसँग छ। उनीहरूसँग एउटा पनि बन्दुक छैन, हामीसँग 8-8 बन्दुक छ। हामी उनीहरूभन्दा के कम? मान्छे थोरै भए पनि साहित्य र बल सबै बुझेर मात्र हमला गर्नुपर्छ कि महाराज। काजीले मनासिब कुरा गर्नुभयो ख्वामित। हामीले त्यहाँ हमला गर्नुभन्दा अगाडि त्यहाँभित्रको विषयमा सूक्ष्म रूपमा बुझ्ने पो हो कि? मल्ल राजाहरूको 3 चिलिम 13 हुक्का भई झगडा चर्केको बखत हमला नगरे कहिले गरे? हमला गर्ने सही बखत यही हो बाजा। सूर्य प्रतापले मनासिब कुरा गरे बाजा, हमला गर्ने सही बखत यही हो। हामी अहिले नै जानुपर्छ। फेरि मैले मुलुक बिगार्न पनि त खोजे होइन। मेरो उद्देश्य भने सबै ससाना राज्यलाई एउटै सिङ्गो नेपाल बनाउनु हो। महाराजको उद्देश्यलाई म सम्मान गर्छु। मैले ती राजाको जनशक्ति मात्र पल्टाएर शास्त्र अनुसार हेरे, युद्ध गर्ने समय भएको छैन महाराज। समय र शास्त्र आफ्नो औँलामा राखेर रा। पुनः एकपटक जोडेर हेर्नुहोस् काजी। समय र शास्त्र एउटै हो महाराज, दुईतिर राखी तौलेर हेर्ने तराजु मसँग छैन। मेरा भाइ सूर्य प्रताप र सबै भारदार तयार भइसके, तपाईँ किन तयार नभएको? अब महाराज यसै भन्नुहुन्छ भने महाराजको आगे सिरो। आजको 8 दिनमा तपाईँको नेतृत्वमा हामी कीर्तिपुर हान्या। भूमि त डाँज अब गोर्खाको राजा हामीसँग लडाइँ गर्न आउने रे हो। अब दैनिक उपभोग्य रसद पानी थोरै थोरै गरेर चलाउने, आफूसँग भएको औजार मर्मत गरेर धारिलो बनाउने, आफ्नो जानलाई हौसला दिने, परे आफू पनि जाइ लाग्ने। ज्यौ त दाजु। ए नारायण नारायण जोशी बाजु। नारायण नारायण,
उनीहरूले कतिखेर हमला गर्छ भन्न सकिन्न। त्यसैले सबै चनाको भई बस्नुपर्छ। मैले नि त्यही भनिरहेको, थपै नै आइपुग्नु भयो। अब पुरुष मात्र होइन, पर्यो भने महिला पनि लैजानु पर्छ है। जोशी बाजु चिन्तै मार्नु पर्दैन, परेमा मात्र होइन सधैँ नारी र पुरुष एकै भई लडौँला। यस्तै हुनुपर्छ। लौ त म माथितिर जान्छु। काजीको जे होस् मर्जी होस् काजी। बिरे, तिमी मेरा विश्वासिलो पात्र, तिमी मेरा कुरा खान्छ। हुकुम होस् काजी, हजुरको लागि ज्यान दिने तयार छु। मलाई थाहा छ, हामीले हतारमा निर्णय गरेका छौँ। अब मलाई मृत्युदेखि भय छैन। अब कि म मार्छु कि मर्छु। यदि कृति पुर्याएको युद्धमा म मरेँ भने मेरो शिरलाई गोर्खापट्टि फर्काएर अन्त्येष्टि गर्नु म चाहन्छु। मेरो शरीरले अन्तिम समयमा पनि गोर्खाले खरानियोस्। काजी, यस्तो अपशब्द नबोलिदिनुहोस्। युद्धमा केही भन्न सकिँदैन, त्यसैले मेरो कुरालाई नबिर्सनु। त्यसको कपाल समान त त्यसको कपाल समान। पक पक तिनीहरूलाई पक, यसलाई पक, तान तान न तान, दौड दौड दौड। पुरियाले त हामी आएको थाहा पाएछ, अब के गर्ने काजी? युद्धमा आउँछु भनेर आइसकेपछि फर्किनु कायरता हुन्छ महाराज। त्यसो भए अगाडि बढ। सावधान, यो किर्तिपुरको सिमानामा बिना इजाजत टेक्ने आँट नगर गोर्खाली, पछुताउनु पर्ला। कीर्तिपुरे, मेरा गोडाका डेग अब रोकिनेवाला छैनन्। सक्छस् भने लड्न आइज, नत्र आत्मसमर्पण गर, ज्यान बक्सिउँला। धर्म युद्धको नियम हो, युद्धमा दुवै पक्षलाई जानकारी गराएर मात्रै आक्रमण गरिन्छ। तर तिमीहरू त ढाका सरी लुसुक्क भिर्न आयो। अझै भन्छु, फर्केर जाओ, माफी दिन्छु। युद्धमा जे पनि जायज हुन्छ, टाका भए टाकै सही, हामीलाई माफी होइन। कीर्तिपुर दे, युद्धको नियम अनुसार राजासँग राजै लड्नु पर्छ। तर तिमीहरू धर्म युद्ध विपरीत लड्न आयो, त्यसैले यो सौभाग्य मैले पाए। जय बाघ भैरव। आयो गोर्खाले। जय
यदि कीर्तिपुर्याको युद्धमा म मरे भने मेरो शिरलाई गोर्खापट्टि फर्काएर अन्त्येष्टि गर्नु म चाहन्छु। मेरो शरीरले अन्तिम समयमा पनि गोर्खा हेरेर खरानी होस्। Thank you.
महाराजको जय होस्। बधाई छ काजी, गोर्खालीसँगको लडाईँमा विजय हासिल गर्नुभयो, खुसी लाग्यो। महाराजको कृपा र बाघ भएर बाजियाको आशीर्वादले जित्यौँ। ठिक छ, अब गोर्खालीहरूको सबै हतियार सङ्कलन गरी बाघ भैरव मन्दिरमा राखौँ। जो आज्ञा महाराज। अँ काजी, हाम्रो पनि धेरै क्षति भएको छ रे, होइन? जो महाराज। त्यसो भए भोलि नै राजदौबमा बैठक बसौँ। जो आज्ञा महाराज। प्यारा प्रजाजन हो, मलाई किर्तिपुरको वीरतामाथि धेरै नै गर्व लागेको छ र म कान्तिपुरबाट आएको सेनालाई पनि धन्यवाद दिन चाहन्छु। तर अहिले गोर्खाली सेनाहरू डराइसकेका छन्, यसो भन्दैमा हामी चुप लागेर बस्नु राम्रो हुँदैन। भूकम्पले ठुलो झट्का दिइसकेपछि फेरि आउँदैन भन्न सकिन्न, त्यसैले सबैलाई म चनाको हुन आग्रह गर्दछु। हाम्रा धेरै सैनिकहरू घाइते भएका छन्, उनीहरूको उपचार हुन धेरै समय लाग्छ, कति त मारिएका छन्। त्यसैले फेरि एकपटक कान्तिपुरका राजा जयप्रकाश मल्लसँग गुहार माग्ने हो कि? बल भएको बुद्धि नभएको भनेको यही हो। आफ्नो शत्रुलाई पहिले मारेको भए यो तन्तै हुँदैन थियो। फेरि मान लागेको व्यक्तिलाई हात समातेर छेकेर यो धर्मनीति होइन भनी छोडिदिन्छ भने के गर्ने? लुकेर युद्ध गर्नेलाई के को धर्मनीति? म भइदिएको भए त्यसको टाउको चिरिप गरी छिनालिदिन्थे। के गर्ने, अब भोग्नै पर्यो नि आफ्नो मूर्खाइको फल। बितेको कुरा नकोट्याउँ महारानी, नहुनु भइसक्यो, बरु सबै सचेत हुनु पर्यो। अनि राजा जयप्रकाशसँग फेरि सेना पठाई गुहार माग्न सरदार मकर सिंहलाई कान्तिपुर पठाउने हो कि? होइन काजी, अस्ति पठाएका लडाकाहरूको स्थिति के छ? महाराज, धेरैजना गम्भीर रूपमा घाइते छन् र उनीहरूको ओखतीमूलक हुँदैछ, त्यसैले सेना अलि नपुगेको जस्तो छ। यी गोर्खालीहरूको के बेर कतिखेर हमला गर्छन् थाहै हुँदैन। सरदार मकर सिंह, तपाईँ केही भरपर्दो सैनिकको साथमा कान्तिपुर गएर महाराज जयप्रकाश मल्लसँग यो घटनाको विस्तार लाउनु र पुनः सेना सहयोगको लागि आग्रह गर्नु। महाराजको जो हुकुम। महाराज पनि यसरी सुस्ताइ बक्सियो भने हामी मात्र होइन हाम्रो शाहवंश नै नाश हुने छ। हजुर हुन्छ मात्र भनी बक्सियोस्, हामी गएर काजी कालु पाण्डेको बदला लिन तयार छौँ महाराज। तिमीहरू पनि काजी कालु पाण्डे जस्तै मारिने छौ, त्यसैले युद्धको विचार त्यागिदेऊ। महाराज हजुर यसरी आति बक्सिनु पर्दैन, आज्ञा होस्, हामी गएर सब किर्तिपुरियालाई घुँडा टेकाइदिने छौँ। तिमीहरू जस्तो भाइ भारदार पाएकोमा म ज्यादै भाग्यमानी छु, तर सुरप्रताप, काजी कालु पाण्डेको कुरा नसुनेर मैले ठुलो गल्ती गरेँ, त्यसैले होस पुर्याएर मात्र पाइला अघि सार्नु। युद्धमा किर्तिपुरिया सैनिकहरू पनि धेरै घाइते भएका छन्, अब उनीहरूसँग हामीलाई छेक्ने कुनै सामर्थ्य नहोला, हमला गर्ने सही बखत यही हो महाराज। ठिक छ, त्यसो भए सबै तयारीमा लाग्नु, यसपालि चाहिँ हामीले जित्नै पर्छ। राजा जयप्रकाश मल्लले के जवाफ दियो सरदार मकर सिंह? अब जयप्रकाश मल्ल पहिला जस्ता रहेनन् महाराज, सहयोग गर्छु पनि भनेनन्, गर्दिन पनि। खै अब त के आश राख्नु?
त्यसो भए अब के गर्ने त काजी? हामी थदै छौँ नि महाराज। यो किर्तिपुर एउटै ढुङ्गामा स्थिर भएको मुलुक हो। यो ढुङ्गा चाहिँ यहाँका सैनिक मात्र होइन, महिला बाल बच्चा पुरुष बुढाबुढी सब एक छन्। यो नै हाम्रो बल हो। त्यसैले अब हामी चनाखो भएर बस्नु बाहेक अरू कुनै उपाय छैन महाराज। यदि यसो हो भने हामीले फेरि सहयोगको अपेक्षा गर्नु उचित होइन। बरु हाम्रो किल्लाका ढोकाहरूमध्ये मूल ढोकामा बलिया सैनिक राखी अरू ढोकाहरू मर्मत गरी बाहिरियाहरू भित्राउँदा बिना छानबिन नभित्राउने व्यवस्था गर्नुपर्ला कि? त्यसो भए ठिक छ। अब प्रत्येक द्वारमा एक एकजना भएर नेतृत्व गर्नुहोस्। तरवार भाला खुडाले हान्छु, बैरीको सातो उडाई लान्छु, बैरीको सातो उडाई लान्छु। सबैजना होसियार, उनीहरू अलि माथि आउन साथ सबैजनाले ढुङ्गा बुल्टाउने र धनुधारीहरू सबैले एकै साथ तिर छोड्ने। Thank you.
अब हामी यस्तो तरिकाले किल्ला माथि पुग्न सक्दैनौँ। अब हामीले दिउँसो होइन राति हमला गर्नुपर्छ, त्यसैले हामी यतै गरौँ। लौ तयार हौ, यति बेला किर्तिपुरियाहरू सुतिसकेका होलान्, हामीले यो मौका गुमाउनु हुँदैन। काजी कालु पाँडे मारिए, भाइ सुरप्रतापको आँखा फुट्यो, यहाँसम्म कि मलाई पनि मार्न खोज्यो। होइन, यी कीर्तिपुरियाहरूलाई केही गरी पनि जित्न सकिन्न के? मेरो नेपाल एकीकरणको अभियान यही टुङ्गिने भयो। खुवामित, यो संसारमा आँटेमा फत्ते नहुने कुरा के नै छ र? भन्नुको अर्थ के हो? मैले नआट्या हुँ? मैले त्यसो भन्न खोजेको होइन खुवामित, हामीले आँट्न त आँट्यौँ तर कूटनैतिक ढङ्गले प्रयास गरेनौँ खुवामित। अब हामीले कूटनैतिक रूपमा लडाइँ लड्नुपर्छ। त्यसो भए के गर्नु पर्ला बाजिया? हामीले सर्वप्रथम कीर्तिपुरियाहरूको कमजोरी समात्नुपर्छ खुवामित। कमजोरी भन्नाले? वीर नरसिंह। वीर नरसिंह हो खुवामित? वीर नरसिंह काजी धनवन्तका छोरा हुन्। त्यहाँ काजीको सम्मान सबैभन्दा ज्यादा छ। यदि हामीले वीर नरसिंहलाई अपहरण गर्न सकेको खण्डमा कीर्तिपुरियाहरूले हामीसँग आत्मसमर्पण गर्ने बाध्य हुने छन् खुवामित। म नेपाल एकीकरण गर्छु भनी हिँडे मान्छे, यसो गर्दा लोकले के भन्ला? मेरो भावी सन्ततिले मलाई कस्तो दृष्टिले हेर्लान्? खुवामित, राजनीति गर्नेले सन्ततिले के भन्लान् भनेर हेक्क राख्नु हुँदैन। यो कदम भावी सन्तति र सिङ्गो मुलुकको हितका खातिर त हो नि। राजनीतिले राज्य विस्तारको नीति सिकाउँछ, लोकले के भन्ला भनी पछि हट्नेलाई समाजले पनि हेप्न्या छ। हजुर यसरी पछि हटिबक्सनु भन्याको सारा गोर्खालीको हार हुन्या हो। वीर काजी कालु पाँडेको रगत त्यसै खेर जानु दिनु हुँदैन खुवामी। मैले हार माने छैन बाजे, र म काजी कालु पाँडेको रगत पनि खेर जान दिन्न। तपाईँहरू सबैको यही मनसाय छ भने हुन्छ, यसै गरौँ। तर सबैभन्दा पहिले त्यहाँ नाकाबन्दी गर्नुपर्छ, नुन तेलको अभाव मचाउनुपर्छ। र पनि मानेनन् भने वीर नरसिंहलाई कैदी बनाइल्याउनु। उनीहरूसँग त आफ्नै खेतबारी छ महाराज, नाकाबन्दी गरेर मात्रै होला र? हो खुवामित, तिनीहरूको खेतबारी छ, हामीले तिनीहरूको खेतबारीको अन्नबाली नष्ट पारिदिनुपर्छ। अनि परिआए पानीको मुहान पनि थुनिदिनु। आज सपनामा कस्तो डरलाग्दो ठाउँमा पुगेको, ल निन्द्राबाट बिउजिँदा त घाम सङ्घारमा पुगिसकेछ। म त मन नलागी नलागी उठेँ। ए त दाजु पनि सपनाको कुरा गरेर पनि साध्य हुन्छ? यो दरिमा यो दरिमा, हामी सबैको खेतबारीमा गोर्खाली आएर बिगारेर गयो, अन्नबारी के पनि बाँकी राखेन। त्यही भएर बचेको स्वर्ण बोलाउन आएको। जो मार्यो मुर्दारहरूले गर्नु नगर्नु गर्यो, टेस्टाहरू त रगत छाडेर मर।
रेनो डस्टर व्हाट स्टॉपिंग यू जी मोटर्स सल्लाघारी भक्तपुर एंड नक्साल काठमांडू रेनॉल्ट पैशन फॉर लाइफ अब के खाने वाला खाना नपाकाहरुले सबै अन्न पाली बिगाडी हाले यस्तै हो भने त खाने नपाएर मरिन्छ कि क्या हो हे ताक भएर बाजे कुनै एउटा उपाय सुझाइदेऊ ए त्यो मुलाको सुक्या साग पकाउनु पर्ला आज ल त्यसै गर्छु यो भुइमे त दाजु म म म सान माया अनि भुइमे त दाजु खाना पकाउनु हो ए सानु यहाँ आऊ आऊ ल बस बल्ल बल्ल खोजेर पकाइनि कस्तो मगमग बास्ना आएको के तरकारी हो यस्तो के पकाउनु त्यही सुक्या साग पकाउनु के रे के कस्तो तरकारी हो यो खै त चाखु त्यही मुला साग त हो नि ल ओहो कस्तो मिठो यो म पनि के पकाऊ भनेर विचार गरिराखे कि तपाईले बाटो देखाइहाल्नु भयो मैले होइन सानु मैया हाम्रो इष्ट देउटा बाघभैरवले जुराइदिएको यो के पकाउँ भनेर सोचिराखेको थिएँ मनमा त्यही मुला साग पकाउँछु भन्ने आयो त्यही पकाएको यो हाम्रो मात्र समस्या होइन सारा गाउँकै समस्या हो अब यो मुला र सुकेको साग सिन्की र गुन्द्रुकको रूपमा पकाएर खायो भने मिठो हुन्छ भनेर सबैलाई भन्यो हस् त म पनि पकाउँछु र गाउँलेलाई पनि सिकाइदिन्छु हामीले हिम्मत मात्र हार्नुहुन्न भगवान्ले सबै पुर्याउँछ अबको हाम्रो योजना अनुसार तिमीहरू त्यहाँ किर्तिपुरी सैनिकको भेषमा छिर्नुपर्छ बाटो हाम्रो चरले देखाइहाल्छ त्यसपछि रात होस् अथवा बिहानी त्यहाँ छिर्नु र वीर नरसिंहलाई समातेर मेरो सामु ल्याउनु Ah!
बाँच्ने इच्छा छ कि छैन? छ भन्या आत्मसमर्पण गर। किन बोल्दैनस्? युद्ध बन्दीसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने समेत थाहा नभएको जङ्ग म के बोलु? मेरो बन्दी भएर त मलाई भन्छस्? तेरो यत्रो आँट के तलाई मेरो डर छैन? युद्ध क्षेत्र अगाडि जानेहरू डराएर अगाडि बढ्दैन। बन्दी भई बाँधेर बस्नु परे पनि शत्रुले तर्साउँदैमा तर्सिने त्यो वीर वीर होइन, त्यो त कायर हुन्छ, कायर। कीर्तिपुरहरू युद्ध गरेर जानेका छन्, आत्मसमर्पण होइन। कसैले भन्दैमा पत्र लेख्ने म सेना प्रमुख होइन, म त मेरा राजा ज्ञान प्रजाको मात्र हुकुमको तामिल गर्ने कीर्तिपुरे हुँ। कीर्तिपुरे यो तेरो मुलुक कीर्तिपुर होइन, नुवा कोट हो। मैले चाहे भने तेरो ज्यान तुरुन्त लिन सक्छु। खोरभित्र बाँधेर राखेको बाघमाथि तरबार देखाउन सक्ने मौसुब त साँच्चीकै वीर हुनुहुँदो रहेछ। एकचोटि यो बाजेको डोरी त खोलेर हेर्नुहोस्, त्यसपछि वीर कस्तो हुन्छ देख्न पाउनुहुनेछ। के तलाई आफ्नो ज्यानको माया छैन? त धेरै बोल्दैछस्, म मौन छु। यसको माने मैले तलाई दया गर्छु भने होइन। जबसम्म त आत्मसमर्पणको लागि पत्र लेख्दैनस्, तबसम्म त सुखसँग बस्न पाउने छैनस्। यो भन्दा बढी अरू के नै गर्न सक्नुहुन्छ र? बाँच्नु नै मर्नुहुन्छ भने किन बाँच्नु? उसो भया त यस संसारमा बाँच्न चाहन्नस्? मलाई जिउँदो छाड्नुहुन्न, जे गर्ने इच्छा छ गर्नुहोस्। यो अत्तेरीलाई मेरो सामु नराख, यसलाई त्रिशुलीमा लगेर छालाकारी मार्दे। Thank you.
चारजना नौला मान्छेहरू जे बाघ भैरव भन्दै हिँडेको मैले पनि देखेँ। कसैको आफन्त होला भनेर मैले वास्तै गरेँ। कसले गर्यो तँलाई यस्तो? कसले गर्यो तँलाई यस्तो? बिनोद सिंह के भयो?
हामीले अहिले हाम्रो काम यो देशलाई रक्षा गर्नु हो। अहिले हामीले यसको बदला लिनु पर्छ। धैर्य गर। यत्र समय बितिसके मैले सक्या साम दाम सब प्रयोग गर्दा पनि यी कीर्तिपुरियाहरूलाई तस्मा मस गर्न सकिन। अब म जान्छु र त्यहाँबाट केही बन्दुक र लिएर आउँछु। त्यसपछि हामीले फेरि हमला गर्नुपर्छ। अब हामीले यिनीहरूमाथि यसरी दया गरेर भएन। हामीले माथि दुध पोखरीको पानीको मुहान समेत थुन्नुपर्छ। पानी खान नपाएपछि कतिन्जेल बाहिर ननिस्केलान्। हेराउन हामी पनि हाम्रा अरू सैनिक कहाँ छन्? तल पहरा दिइरहेका छन् सरदार। ए जा, सेनाको एक टुकडी लगेर दुध पोखरीबाट खासी जाने पानीको मुहान थुन्दे। यसै भएन उसै भएन। हस् सरदार। होइन, हामीले हार मान्नु हुँदैन। यो देवपुखुको पानी खाएर पनि लड्नुपर्छ। त्यति पानीले हामीलाई कति जेल पुग्छ र? होइन, बोर नखाइ मरौँला। गोर्खेको अगाडि कहिले चुक्रिनु? अब कति जेल बाँच्छ यिनीहरू हेरौँला। ल है जवान हो, अब हामी नाच्ने गाउने रमाउने र विजय जुलुस निकाल्ने दिन आउँदैछ। Thank you.
म पालो फेर्न जाँदैछु घर सम्हाल्न। बा म पनि ढुङ्गा बटल आउँछु। युद्धको स्थिति कस्तो छ त? खै नाकाबन्दी गरेर पानीको मुहान समेत बन्द गर्दा पनि कुनै असर देखिएन। साँच्चिकै धैर्यवान र साहसी रहेछन् कीर्तिपुरिया। यी अतेरीहरूलाई अब बलले होइन छलले जित्नुपर्छ, बुझ्यौ? छलले? छलको नीति त नाजायज होला कि महाराज? भावी पुस्ताले द्वेषको भावनाले हेर्ने छन्। फेरि शाहवंशमाथि नै छल कपटको दाग लाग्ला कि महाराज? युद्धमा जायज र नाजायजको कुरा नै हुँदैन। तपाईँ त काजी कालु पाँडेका छोरा वंशराज पाँडे हुनुहुन्छ, यत्रो विद्वान हुनुहुन्छ, मैले तपाईँलाई सिकाउनु पर्छ र? फेरि इतिहास जित्ने घोडाको हुन्छ, हार्नेको होइन। हाम्रो भावी पुस्ताले पनि जित्नेको इतिहास पढ्ने छ, हार्नेको होइन। त्यो त हो महाराज, त्यसो भए अब के गर्नु पर्ला? यो हो नि कुरो। लौ सुन्नुहोस्, हाम्रो गोर्खाको लागि गुप्तचरी गर्ने चिनीमाया नाम गरेकी एउटी नारी छे, जसको किर्तिपुरमा सम्मान गरेकी भुइँमायासँग मितेरी साइन छ रे। उही चिनीमाया कहाँ गइकन किर्तिपुरमा आफ्नो मितिनीलाई भेट्ने बहाना गरी त्यहाँका सेनालाई झुक्क्याएर मूलद्वार खोल्न लगाई हाम्रो गोर्खाली सेनालाई भित्र्याउनु भनी मेरो आदेश सुनाउनु र सोही अनुसार कार्य पुरा गर्नु। जो आज्ञा महाराज, म त्यसै गर्छु। ठिक छ, तर कसैलाई केही पनि हुनु हुँदैन। त्यसमा तपाईँ चिन्तै नगर्नुहोस्। ओहो मिटिनी, तपाईँ त अपरझटै आउनुभयो नि, ल बस्नु। मेटिनीलाई सम्झेर आएको राम्रै भयो नि, आउनु त पर्छ नि। अनि मेटिनी, तपाईँ त सन्चै हुनुहुन्छ? खै के भन्नु, गोर्खालीले छोरेकै होइन, त्यही भएर भनेको नि म कहाँ जाउँ भनेर। होइन, आफ्नै घरमा डराउनेले अन्त कसरी बस्छ ल भन्नु त। भइग, कुरा पछि गरौँला, तपाईँलाई भोक लागिसक्यो होला, पहिला भित्र नै जाउँ। होइन होइन, तपाईँ जानुहोस्, म एकचोटि बाघ भैरव ढोगेर आउँछु। ल हुन्छ, छिटो आउनुहोस् है। ज्यू आफ्नो काममा व्यस्त होला, बरु बरु बाबुले नै केही गरिदिनु न। दाजुलाई के भएछ? ल ल म बोलाउन जान्छु। होइन, तपाईँहरू दुवैजना जानुहोस्, एकजनाले बैदीलाई खबर गर्नुहोस्, बरु एकछिन म यता हेरिदिन्छु नि। Thank you.
मेरो मिटिनीले यत्रो ठुलो ढोका दिनै सक्दैन। Ah!
धर्मलाई फ्याकेपछि विधवा पनि सधुवा हुन्छे। माटोको डल्लाले हान्ने ठाउँमा गुलेलीले हान्ने, भालाको युद्धमा टोपले हान्ने, धनुष बाणको युद्धमा अंग्रेजका बन्दुक खाने विजयी हुनुको अर्थ लुटेरा हुनु हो। लौ अब भैरव सिंहसँग युद्ध गर। हेर त, एकै साथ चढ्ने। Thank you.
पाजङ्गलमा लास जलाउँदा पुरुषहरूको मात्र नभई महिलाहरूको पनि देखे। किर्तिपुरको रानी कहाँ छिन् भनेको त मेरो सामुने पो रहेछ। तिमी मेरी भई बस, म तिम्रो नाक काट्न दिने छैन। होसियार खड्गवीर, मेरो शरीरमाथि कुदृष्टि नराखिस्, नत्र तेरो राम्रो हुने छैन। ए पनि बिरालो त फन्नामा पर्दा पनि चिथोल्न छाडेन। यादगार, त मेरो कैदमा छस्, त्यसैले मैले भनेको कुरा मान, ज्यान बस्दिउँला। आऊ मेरो रानी। खबरदार, तैले मेरो जिउँदो शरीरमा त के मेरो लासमा पनि आँखा लगाउन पाउने छैनस्। मलाई मारेर बसस् भन्ठानी कोले, सोच्दै नसोचे हुन्छ, बरु फ्याँक्दे। यस घटना पश्चात कीर्तिलक्ष्मी इतिहासको पानामा विलीन भइन्, जसको हालसम्म पनि आधिकारिक पुष्टि भएको छैन। कीर्तिलक्ष्मी कीर्तिपुरको वृद्ध वृद्धाहरूको स्मरणमा मात्र रहेको पाइन्छ। कीर्तिपुरमा विजय प्राप्त गरिसकेपछि कीर्तिपुरको दस्तावेजहरू नष्ट गरेको र स्थानीयहरूको नाक कान काटेको भन्ने विभिन्न प्रकाशनमा उल्लेख गरेको पाइन्छ। कीर्तिपुर विजयको दुई वर्ष पश्चात तत्कालीन राजा पृथ्वीनारायण शाहले कान्तिपुर, ललितपुर र भक्तपुरलाई सन् 1769 अर्थात् विक्रम सम्बत 1826 विजय प्राप्त गरेका थिए। त्यस पश्चात उनको अभियान त्यही टुङ्गेको थियो। कोडालो खेताला भई सिके युद्ध कौशल माटोको डल्ला फुटाए, सिके युद्ध कौशल माटोको डल्ला फुटाए। समयले एक दिन कोल्टे फेर्यो, गोर्खाको नजर कीर्तिपुरमा पर्यो। इतिहास रच्न गोर्खाली कीर्तिपुरको सीमामा छिर्यो, इतिहास रच्न गोर्खाली कीर्तिपुरको सीमामा छिर्यो।
मान्छे विधवा पनि सधुवा हुन्छे माटोको डल्लाले हान्ने ठाउँमा गुलेलीले हान्ने भालाको युद्धमा टोपले हान्ने